अब यो शासनिकताको सबै इतिहास यहाँप्रति मैले सोचेँ केही साथीहरूसँग मैले 65 सालबाट छलफल चलाएँ। यो 7 सालदेखि यहाँ प्रजातन्त्रका कथाहरू धेरै पटक वाचन भए। 7 साल, 43 साल, 47 साल, 62, 63 साल। अब त्यसपछि यहाँ चाहिँ तपाईँको आर्थिक विकासका कुराहरू भए, यहाँ चाहिँ धेरै ठुल्ठुला कुराहरू भए। तर देश थनथन अधोगतिमा चाहिँ के कारणले गइरहेछ होइन? अब यो चिज खोज्नु हामी कहीँ फँसेका छौँ भन्ने अनुभव मलाई भयो व्यक्तिगत। हामी कहीँ फँसेका छौँ। अब त्यसपछि हामीले केही साथीहरूले 2-4 वर्ष छलफल चलायौँ र एउटा निचोड निकालिकन हामीले 72 सालमा राष्ट्रिय पुनर्जागरण अभियान भन्ने एउटा संस्था बनायौँ, जो अहिले पनि छ। म त्यसका केही निष्कर्षसहित यो जस्तो पूर्वीय दर्शनको औचित्य के रहेछ भन्ने कुरा म त्यहाँ लगेर जोड्न चाहन्छु। अब हामीले के देख्यौँ छलफल गर्दाखेरि भन्छ भने हामीले 7 साल यता जे चिज हातमा समात्यौँ, दर्शनको नाममा, सोचको नाममा, विचारको नाममा, मूल्यको नाममा र राज्य प्रणालीको नाममा जे चिज बोक्यौँ त्यो हाम्रो केही पनि, हाम्रो पहिलो निष्कर्ष त्यो अरू कसैको चिज हामीले बोकेर आएका थियौँ। त्यसले देशको निम्ति सधैँभरि काम गर्छ होइन? कहिले काङ्ग्रेसका पछि दौड, कहिले एमालेका पछि दौड, कहिले माओवादीका पछि दौड, कहिले चाहिँ राप्रपा पछि दौड। देश झन्झन चाहिँ तपाईँको एउटा सङ्कटको दुश्चक्रमा फस्दै जान्छ। अब समस्याको समाधान कहीँ पनि छैन र समस्याको पुनरुत्पादनको एउटा डरलाग्दो चक्र छ। समस्यामाथि समस्या र एउटा राजनीतिक परिवर्तनले पहिलेको भन्दा 10 गुणा ठुलो अर्को सङ्कट सिर्जना हो। जस्तो 7 सालले ठुलो समस्या ल्यायो, त्योभन्दा ठुलो समस्या 47 सालले ल्यायो। अब 47 साल, 62-63 सालको हेर्नुहुन्छ भने त अहिले त हामी त हिजो प्रजातन्त्र राजनीतिका कुरा गर्थ्यौँ। अहिले त हामी कहाँ पुग्यौँ? देश रहने हो कि होइन भन्ने ठाउँमा हामी 65-63 पछि पनि। त यो के हो त भन्ने एउटा हाम्रो यो लामो छलफल भयो। अब मैले जस्तो यो पूर्वीय दर्शनतिर जोड्नुभन्दा मैले आफ्ना के अनुभव राख्छु। जस्तो हामीले 7 सालपछि राजनीतिको नाममा हामीले जो दर्शन बोक्यौँ त्यो हाम्रो थिएन। पहिले त्यो पाश्चात्य दर्शन थियो, त्यो पश्चिमा दर्शन थियो। हामीले जुन विचार बोक्यौँ, समग्र समाजलाई हेर्ने, देशलाई हेर्ने, व्यक्तिलाई हेर्ने, परिवारलाई हेर्ने, त्यो हाम्रो थिएन। त्यो पश्चिमा तपाईँको सिद्धान्त थियो, त्यो पश्चिमा दर्शन थियो। अनि हामीले जुन राज्य प्रणाली बोक्यौँ त्यो हाम्रो उपस्थिति, जस्तो यहाँको जलवायु, यहाँको माटोको संस्कृति, यहाँका मानिसहरू, यहाँका चाहिँ तपाईँको सामाजिक सम्बन्ध, यहाँका पारिवारिक सम्बन्धहरू, त्यसमा आधारित राज्य प्रणाली थिएन। यो अरू कसैको आवश्यकतामा बनेको र उनीहरूबाट निर्यात भएको राज्य प्रणाली थियो। हाम्रो यो पनि निष्कर्ष भयो। जस्तो समष्टि प्रजातन्त्र भनी सुन्छौँ हामी, के हो त? यो त बेलायतमा राजा र त्यहाँको संसदका बिचको जो लडाइँ भयो, लामो लडाइँ, त्यो लडाइँपछि भएको सम्झौताको दस्तावेज यो हामीले यहाँ बोकेर होइन हाम्रो देशमा लादियो, यसलाई लादियो। अब यो चिजले के गरायो, स्कुलिङ कस्तो गरायो त भन्छ भने जस्तो तपाईँको फिलोसफी विदेशी छ, बाहिरको छ, विचार विदेशी छ, मूल्यहरू विदेशी छन्, राज्य प्रणाली विदेशी छ। अनि यसले हाम्रो प्रवृत्ति स्कुलिङ सबै विदेशीकरण गर्दै गयो र हामी कहाँ पुग्यौँ त भन्छ भने आफ्नो देशभित्र भएका हर चिजप्रति घृणा गर्ने र विदेशी जो पात्र वा विषयहरू छन् त्यो हर चिजप्रति सम्मान गर्ने एउटा त्यो स्कुलिङ निर्माण हुँदै भयो हामीलाई। अहिले त्यो अनुभव भयो मलाई। जस्तो तपाईँको मैले प्रत्येक साल मार्क्स जयन्ती मनाउन थालेँ, मनाएँ होइन, मनाएको नराम्रो भन्न खोज्या होइन, तर त्यसले मलाई कहाँ पुर्याइदियो त भन्छ भने पृथ्वीनारायण शाहको निन्दा गर्ने ठाउँ पुर्याइदियो होइन। अब यहाँको परिभाषा तपाईँको बुद्धको कालको त्यत्रो चाहिँ तपाईँको नगर सभ्यता छ, त्यत्रो प्रजातन्त्र छ। पृथ्वीनारायण शाहको तपाईँको काठमाडौँको संस्कृति उनले आत्मसात गरेको कुरा भन्नुहोस्, वा चाहिँ उनले छानेको मान्छे विराज बखितलाई छोडेर भारादारहरूको बहुमतको आधारमा कालु पाण्डेलाई चाहिँ प्रधान सेनापति बनाएको कुरो सम्झौँ। यत्रो प्रजातन्त्रको अभ्यास छ। हामीले प्रजातन्त्रको कुरा गर्दाखेरि लिङ्कनको कुरा गर्नुपर्ने भयो। हामीले देशको कुरा सम्झेनौँ, हामीले देश बुझेनौँ। हामी भानुभक्तलाई चाहिँ सामन्तवादी कवि भन्न थाल्यौँ र त्यो सामन्तवादको कट्टर समर्थक लियो टालस्टाय र चाहिँ सेक्सपियरलाई हामीले साहित्यका देवता मान्न थाल्यौँ। त यस्तो स्कुलिङलाई हुनाले हामी सार त पुरै देशद्रोही बनाउँदै गयौँ होइन। नागरिकतामा हामी नेपाली, जीवन पद्धति र सोचमा सबै हामी विदेशी। यसरी योजनाबद्ध रूपमा
लामो समयदेखि काम भयो र 28 सालको तपाईँको शिक्षा प्रणाली त के गर्यो भन्छ भने हाम्रो जीवन पद्धति पुरै मास्यो हैन। जस्तो हाम्रो खानपान मास्यो, सोच मात्रै होइन, हाम्रो खानपान मास्यो, हाम्रो रहनसहन, हाम्रो जीवनशैली, हाम्रा आचार विचार, हाम्रा सम्बन्धहरू, मूल्यहरू अथवा शिष्टाचार सदाचार सबै चिज मास्यो। किन त्यो योजनामा ल्याएको थियो शिक्षा प्रणाली। जस्तो अहिलेको निकममा जनशक्ति देख्छौँ नि हामी। अब यो शिक्षा प्रणाली कहाँ हुन्छ भने मलाई लाग्छ 4 सालपछि नेपालमाथि आक्रमणको अन्तिम कडी थियो यो। अन्तिम जो जगैदेखि उनीहरूले हमला गर्दै आए नि, यसको अन्तिम र सबैभन्दा खतरनाक कडी थियो। र यो कडी कस्तो थियो भन्छ भने म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। लर्ड मेकालेको चाहिँ नीतिको आधारमा यो शिक्षा प्रणाली ल्याइएको हो। लर्ड मेकाले भने एउटा ब्रिटिस विद्वान हुन्। उनलाई चाहिँ इस्ट इन्डिया कालमा सम्भवतः 1825-26तिर इन्डियामा त्यत्रो चाहिँ तपाईँको दबदबा चाहिँ उपनिवेश बनाएर पनि त्यहाँका मान्छेहरूलाई किन कन्ट्रोल गर्न सकेन भनेर ब्रिटिसहरूले अध्ययन गर्नको निम्ति उनलाई पठाए र झन्नै 1 दशक उनी उत्तरदेखि दक्षिण पूर्वदेखि पश्चिम भारत घुमे र उनले झन्डै 2000 भन्दा लामो पृष्ठको एउटा रिपोर्ट उनले बेलायतको संसदमा त्यहाँ चाहिँ बुझाए। त्यसको म सार मात्रै भन्न चाहन्छु, मैले शिक्षासँग जोड्न खोजेको। उनले के भन्छ भने मैले 1 दशकभन्दा बढी समय भारतका कुना कन्दरा सबै समाज हेरेँ। मैले त्यहाँ कुनै घरमा ताला लागेको देखेन। मैले कुनै पनि ठाउँमा चोरी भएको मेरो कानले सुनेन। मैले त्यहाँका मान्छेहरूको चेहरामा निधारमा अँध्यारोपन वा निराशापन वा दुखीपन मैले कहीँ पनि देखेन र असन्तुष्ट मान्छे मैले देखेन। हामीले ती मान्छेलाई कुनै पनि हालतमा हामीले गुलाम बनाउन सम्भव छैन र उसले सुझायो यसको निम्ति एउटै मात्र उपाय छ। उसले के भन्छ भने हामीले त्यहाँ आफ्नो शिक्षा नीति लागू गर्नुपर्छ र उनीहरूलाई हामीले आफ्नो जनशक्ति उत्पादन गरेर त्यहाँको सभ्यता, संस्कृति र संस्कारमाथि आक्रमण नगरिकन ती मान्छेमाथि आधिपत्य चाहिँ जमाउन सकिँदैन उसको निम्ति। र त्यसपछि नेपालमा चाहिँ त्यसैको एउटा कडीका रूपमा नयाँ शिक्षा प्रणाली 28 सालमा लागू भएको हो, जसले नेपाललाई कहाँ पुर्यायो हामी सबैले देखिरहेका छौँ। त्यसैले मैले भन्न खोजेको के हो भन्छ भने हामी देशको निम्ति चिन्ता गरिरहेका छौँ। सुन्नुहोस् है, एकातिर देशको निम्ति चिन्ता गरिरहेका छौँ तर हामी स्वदेशी छैन। यो समस्या अहिले पनि हामीसँग छ, हामीसँगै पनि छ हैन। जस्तो हाम्रो सोच देशप्रति चिन्ता छ, यो छलफल बस गरिरहेका छौँ तर हामी आफै सही स्वदेशी छौँ। हामीलाई उनीहरूले सबै विदेशीकरण गरिसकेका छन्। कहाँ गरेका छन् त भन्छ भने हाम्रो चिन्तनमा विदेशीकरण गरेका छन्, हामीले बोकेको विचारमा विदेशीकरण गरेका छन्, हामीले बोकेका मूल्यमा विदेशीकरण गरेका छन्, हाम्रो जीवन पद्धतिलाई विदेशीकरण गरेका छन्। त्यसकारणले यसबाट नउम्तिकन हामी तर्कमा यो लडाइँ लड्न सक्दैनौँ। किन मेरो पनि अहिले बुझाइ के हुन्छ भने जस्तो कोरोना आएपछि त धेरै छरपष्ट भयो हैन। पश्चिमी सभ्यताबाट जे चिज आयो जे हामीले बोक्यौँ यसमा समाधान कहीँ पनि छैन, कुनै क्षेत्रमा पनि छैन। यो अब उनीहरूले पनि बुझेका छन्। जस्तो मैले राजनीतिको कुरा गरेँ, समाधान कहाँ त उनको हामीले जो प्रणाली बोक्यौँ नि समाधान कहाँ, देशलाई समाधान त कहीँ पनि दिएन। हामीले चिकित्सा शास्त्रमा अघि डाक्टर साहबले भनिसक्नुभयो, चिकित्सा शास्त्र त्यो चाहिँ रोकथाम हो, रोकथाम अवश्य हो तर निदान होइन, रोगको निदान होइन। त्यो समस्या पनि हामीले देख्यौँ। शिक्षा प्रणाली मैले अघि नै भने हामी समस्या बढाइरहेको छौँ यो शिक्षा प्रणालीबाट। बेरोजगारी उनको जनशक्ति उत्पादन गरिरहेछौँ र त्यो पनि अत्यन्तै असक्षम बेरोजगार र काम नलाग्ने जनशक्ति उत्पादन गरिरहेछौँ हैन। चौतर्फी यस्तै छ, राज्य प्रणाली यस्तै छ, संयुक्त यस्तै छ भनेपछि अब यो सबै चिजलाई हेर्दाखेरि समाधान कहाँ छ भन्नेमा जानु पर्यो। जस्तो हाम्रो पूर्वीय दर्शन भनेपछि अब त्यो त्यसलाई मैले अलिकति बृहत् रूपले बुझ्छु। मैले भने नि त्यो चाहिँ सोच पनि हो, त्यो विचार पनि हो, त्यो जीवन पद्धति पनि हो, त्यो मूल्य मान्यता पनि हो, त्यो व्यवस्था प्रणाली पनि हो हैन। एउटै कोणबाट मात्रै चाहिँ हेरेर यसलाई पुग्दैन भन्ने लाग्छ मलाई। त हाम्रो अहिले समस्या के हो भन्छ भने विशेष गरेर 3टा क्षेत्रमा चाहिँ हामीले ठुलो नक्सानी बेहोर्यौँ भन्ने छ। हामी जो पार्टीका पछि लाग्यौँ नि हामीले 3टा टाइम ठुला गल्ती गऱ्यौँ भन्ने चाहिँ मेरो निष्कर्ष छ। पहिलो कुरो अहिलेको नेपालको जो सङ्घर्षले जो हामी कुरा गरिरहेका छौँ यसको नाभिक खोतल्दै जानुभयो भने यो सुगौली सन्धिमा पुग्छ। सुगौली सन्धिपछि नै नेपालको राज्य प्रणालीलाई विदेशीहरूले आफ्नो कन्ट्रोलमा राखे हैन। यो सानो सानो रूपमा कहिले आर्थिक रूपमा कहिले सैन्य रूपमा कहिले के रूपमा देखिँदै अहिले आएर समग्र चाहिँ राज्य प्रणाली गालेर अहिले विस्फोटक अवस्थामा पुर्यायो। किन भन्छ भने त्यहाँ त्यो सन्धिबाट हामी एउटा शर्तमा बाँधिएका थियौँ। त्यसैले त्यो युगको अन्त्य नगरिकन अथवा त्यो युगलाई अन्त्य गर्ने रणनीति नबनाइकन
हामीले नेपालको यो समस्या हामी हल गर्न सक्दैनौँ। एक मेरो अनुभव एक किन भन्छ भने सारा मेकानिजम उनको हातमा छ। मैले भन्न खोजेँ राज्य प्रणालीको मेकानिजम उनको हातमा छ। त्यहाँ व्यक्ति मात्रै गएर केही गर्न सक्ने सम्भावना छैन, अथवा एउटा पार्टी गएर त्यहाँ केही गर्न सक्ने सम्भावना छैन। दोस्रो समस्या मैले अघि नै भने, अब जो हामीले गुमायौँ होइन, विचारको नाममा अथवा चाहिँ त दर्शनको नाममा, मूल्यको नाममा जे गुमायौँ नि, यसको पुनर्जागरण कसरी ल्याउने भन्ने हाम्रो सरकारको दोस्रो कुरा। पुनर्जागरण भनेको हाम्रो पूर्वीय सभ्यताभित्र के थियो होइन, हाम्रो सोच के थियो अथवा हाम्रो विचार के थियो, हाम्रो व्यवस्था प्रणाली कस्तो थियो, हाम्रो जीवन पद्धति कस्तो थियो। हामीले आफ्नो पहिचानको खोजी नगरिकन र त्यो पहिचानको प्राप्ति नगरिकन यो लडाइँसँग लड्न सम्भव छैन। मैले अघि भने एउटा विरोधाभास अहिले पनि छ हामीसँग। मैले भने हामी नयाँपनको कुरा त गरिरहेका छौँ, तर हामी मान्छे पुरानै छौँ, अहिले पनि पुरानै छौँ। अब यो पुरानो मान्छेबाट पुनर्जागरणको लडाइँ लड्न सम्भव मैले देख्दिनँ। त्यसैले हाम्रो रूपान्तरणको प्रश्न दोस्रो समस्या होइन। जस्तो यहाँ चाहिँ अब केही साथीहरूले अघि नै कुरो उठाउनुभयो होइन, अरू क्रिस्चियनिटीका कुरा उठाउनुभयो, अरूका कुरा उठाउनुभयो। अब उनीहरूको आफ्नो रणनीति त उनको कुरा भयो, त्यति मात्रै भनेर पुग्दैन भन्ने लाग्छ मलाई होइन। हामीमा समस्या हामी छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले हामी जो आफ्नो धर्म संस्कृति भन्छौँ नि, सम्भवतः तपाईँको 10,000मा एउटा परिवार पनि अहिले नेपालमा यस्तो छैन जस्तै बिहान उठ्ने बित्तिकै कुनै आध्यात्मिक चाहिँ तपाईँको गतिविधि होइन। म भन्छु यहाँका लोग्ने मान्छेहरू यहाँ हामी जम्मा भएका छौँ, कतिजनाको घर परिवारभित्र बिहान उठ्ने बित्तिकै चाहिँ सामान्य चाहिँ एउटा मानसिक आत्मिक चिन्ता, मलाई त्यो विश्वास छैन। अनि कसरी बच्छ चाहिँ संस्कार। हाम्रो घरका महिलाहरू, मैले भने समस्या कहाँ छ भन्ने कुरो होइन। जस्तो विरोधी कहाँ खेल्छ हामीले त्यो हेरौँ। हाम्रो तपाईँको घरमा उज्यालो भयो बिहान 4 बज्यो भने 5 बज्यो भने हाम्रो घरका महिलाहरू बम्बईया सिरियलको टिभी खेलेर बम्बईया सिरियल, अनि कसरी बच्छ धर्म कसरी बचाउँछौ। जस्तो अरूलाई राजनीतिक भाषामा गाली गरेर संस्कार संस्कृति बच्दैन। किन भन्छ भने हामीले जे गुमायौँ त्यही भ्याकुमलाई, त्यही खालीपनलाई उनीहरू भरिरहेका छन्। तपाईँ खाली हुन नदिनुहोस्, उनी खेल्ने ठाउँ हुँदैन। त्यसैले गर्दाखेरि पुनर्जागरण हामीमा सबै हिसाबले पुनर्जागरण हाम्रो दोस्रो सबभन्दा ठुलो चुनौती हो। र तेस्रो चाहिँ हामीले अनुभव गरेको हाम्रो देशको सन्दर्भमा राष्ट्रलाई पहिलो मानेर, राष्ट्र पहिलो भन्ने एउटा मान्यताका आधारमा हामीले राज्य प्रणालीको खोजी गर्ने भन्ने मेरो तेस्रो कुरा। जस्तो यहाँ कस्तो भयो भन्छ भने यहाँ अरू चिजलाई पहिलो मान्यो। जस्तो साथसाथको स्कुल के हो, यहाँ सत्तालाई पहिलो मान्यो होइन, सत्तालाई पहिलो मान्यो। संविधानमा दलीय सर्वोच्चतालाई पहिलो मान्यो। राष्ट्र मारे उनीहरू योजनाबद्ध रूपमा मार्दै आएका हुन्। त्यसैले हामीले राष्ट्र पहिलो भन्ने सिद्धान्तलाई कसरी स्थापित गर्ने भन्ने तेस्रो समस्या मैले देखेको। त मैले भन्न खोजेको के भन्छ भने हाम्रो राज्य प्रणाली हामी तपसिलका बहसमा नजाउँ। जस्तो यदि पूर्वीय सभ्यता संस्कृति छ, मैले यो विश्व व्यवस्था भन्ने यो भ्राम र काल्पनिक चिजमाथि नै मैले विश्वास गर्दैन। मैले सधैँ विरोध गर्दै आएको। तपाईँको अमेरिका जस्तो ठाउँ, नेपाल जस्तो ठाउँ, चीन जस्तो ठाउँ वा रुस जस्तो ठाउँ कतै केही पनि नमिल्ने होइन, समाजलाई चलाउने एउटै व्यवस्था प्रणाली हुँदैन। काल्पनिक यो लुटको सिद्धान्त होइन। एउटै प्रणालीले संसार चल्दैन। संसार आफ्नो ढङ्गले चाहिँ विकास भएको छ। आफ्ना सभ्यता छन्, आफ्ना संस्कार छन्, आफ्ना चाहिँ पन छन्, आफ्ना रीतिरिवाज छन्। त्यसैले हाम्रो के हो, मैले सुरुमै भने हाम्रो राज्य प्रणालीमा हामी चाहिँ तपाईँको मलाई के लाग्छ, यदि तपाईँको प्रजातन्त्रकै कुरा गर्नुहुन्छ भने प्रजातन्त्र भनेको के, तपाईँको दल खोलिने कुरा प्रजातन्त्र हो त? प्रजातन्त्र नभए के अरे चाहिँ दल नभए प्रजातन्त्र हुँदैन। अनि ती प्राचीन गणराज्य भने के, अहिलेका भन्दा उन्नत प्रजातन्त्र भनेर अहिलेको पोलिटिकल साइन्सले पनि पढाउँछ अहिले पनि। त्यसमै त्यहाँ के दल थिए त होइन? ग्रिक चाहिँ तपाईँको गणराज्यमा दल थिए होइन। तपाईँको बुद्धको पालाका जनपदहरू थिए, इन्डियामा त्यत्रो महाजनपदहरू थिए, त्यहाँ चाहिँ तपाईँको दल थिए। प्रजातन्त्र भनेको नागरिकको सर्वोच्चता, उनको समृद्धि र सन्तुष्टिको कुरा हो प्रजातन्त्र। यहाँ चाहिँ तपाईँको एउटा सङ्गठन खोलेर अनि बाकसमा भोट माग्ने तपाईँको कुरालाई प्रजातन्त्र भनिँदैन। यो बहसमा पनि जाउँ हामी। हाम्रो मौलिकपन खोज्ने कुरा गर्दा मैले सबैमाथि पुनर्विचार गर्नुपर्ने आयो। त्यसैले मैले सुरुमै भने हाम्रो देशको जलवायु कस्तो छ, हाम्रो देशको भूगोल कस्तो छ, यहाँ बस्ने मान्छेहरू कस्ता छन्, यहाँका संस्कृतिहरू कस्ता छन् र हामी सबैको आवश्यकता के हो। हामी प्रणाली, यो आधारमा हामी प्रणालीको बिचमा बहस गरौँ। हामीलाई कस्तो शासन प्रणाली चाहिएको छ,
हामीलाई कस्तो आर्थिक चाहिँ तपाईँको विकासको प्रणाली चाहिएको छ, हामीलाई कस्तो सामाजिक सांस्कृतिक प्रणाली चाहिएको छ, त्यो विदेशी कोषमा बहदिन जरुरी छैन। र अन्तिममा मैले एउटा कुरो जस्तो यो विध्वंस जो नेपालको हुँदै गयो नि, यसका पछाडिको एउटा त हामीले उनको बोक्यौँ, त्यो छुट्टै कुरा भयो। अब उनको कति खतरनाक छ पश्चिमाहरूको, उनको कति विध्वंसकारी छ, उनको सभ्यता, उनको दर्शन र उनको विचार कति विध्वंसकारी छ भन्ने म एउटा उदाहरण तपाईँलाई देखाउँछु। युरोपियन र अमेरिकन सभ्यता कस्तो हो भने त्यो राष्ट्रको निषेधको चाहिँ एउटा प्रक्रियाबाट बनेको सभ्यता। म तपाईँलाई के उदाहरण दिन्छु, जस्तो युरोपियन राष्ट्र कसरी बने। युरोपियन राष्ट्रहरू जाति निषेधको प्रक्रियाबाट बनेका छन् र एसियाली राष्ट्रहरू समुन्नयको बाटोबाट बनेका छन्। त्यसैले युरोपमा जुन जाति सत्तामा थियो त्यसका विरुद्धमा जुन जातिले सफल विद्रोह गर्यो त्यो जातिको नामबाट त्यो देशको नाम राखियो। रुस नाम रसियन जातिको नामबाट राखेको नाम हो हैन। जर्मनी चाहिँ जर्मन जातिको नामबाट राखेको चाहिँ देश हो। अथवा हामी सर्बिया भन्छौँ, त्यो सर्ब जातिको नामबाट छ। त तपाईँ पूर्वीय सभ्यतामा हेर्नुहोस्, कुनै जातिको नामबाट कुनै देशको नाम छैन। यहाँ राष्ट्रहरू समन्वयबाट बनेका छन्। यहाँ शासकदेखि यहाँ पृथ्वीनारायण शाहको मात्रै कुरा हुँदैन। हामी त्योभन्दा बढी पुज्छौँ भक्ति थापालाई, हामी त्योभन्दा बढी पुज्छौँ तपाईँको के अरे चाहिँ कालु पाण्डेलाई अथवा अमरसिंह थापालाई अथवा विशेनगरजीलाई हामी चाहिँ सम्मान गर्छौँ। हामी नेपाल एकीकरणको कुरा गर्दाखेरि हामी विशेनगरजीको कुरा पनि छोड्दैनौँ। तर त्यसकारणले एसियामा जति राष्ट्र बने पूर्वीय सभ्यतामा तिनलाई नागरिक राष्ट्र भनिन्छ। सबैको समन्वयबाट बनेका छन्।